Kita harus cek dulu. Yudhistira sangat sedih. Kucak tak ada yang cawe.
मजदूर किसान ले हमें सुरक्षित साल राखी को बंदूक आए उठाऊंगा क्या इतनी बातें सुन रहे हैं क्या इतनी बातें सुन रहे हैं नया लाल चार लोग नगर की हमने होटल के साथ दिया हमने सेक्रेटरी के साथ दिया हमने ये तहत के साथ दिया और विभिन्न पेशा के तबियत वाले जैसे ये आराम मंदिर हुरुवाई बचा किस साथ दिया नहीं कैन के नए सिपाही बना कर की मोबिल का सो तबियत को साथ पा फास्ट स्टेशन में मोबिल है सो पहलू को निमित्त करे सो तो मैंने कितना प्रबल ये कुछ मेरा चाहे कर सो मशाला दर्शो और निवेदन दर्शो मेरे को रखने हो सो धन्यवाद छोटे ढिलाई भाई मनी एउटै परिवार में समाहित नपाउने कुरा साच्चै नै खुशी कुरा हो र विविध कारणले हामी जो छुटिएका थियौँ फेरि एक ठाउँमा जाने भयौँ हाम्रो शक्ति हाम्रो सङ्घर्ष हाम्रो संस्था हाम्रो आन्दोलन सुदृढ हुने एउटा नयाँ प्रक्रिया अगाडि बढिरहेको छ यसमा कमरेडहरूलाई मजदुर खास गरी युवा कमरेडहरूलाई मजदुर कमरेडहरूलाई स्वागत गर्न पाउँदा म धेरै खुसी छु राजा उत्सव मनाउनु पर्यो होइन पुरा भव्य गर्नु पर्यो भने स्यालहरू चाहिँ उत्सव मनाउने गर्छ तर बाघहरू त कस्तो खाने छ भने यो त सब स्या म त राजा भइसकेँ यसलाई किन पकाउने भन्दैछ कि होइन यो त खतम मुर्ख मलाई राजा बनाउने त कस्तो खतम भन्यो भने त भालुको नाच पनि पास गर्दैछ बाँदरको नाच पनि पास गर्दैछ अरे आफ्नै वर्गको नाच होइन आफ्नै स्यालहरू मजाले नाच्दो रहेछ हाम्रो एकदम भयो भनेर खतम खतम भन्दो रहेछ कि रहेछ भोलि त फेरि खुसी पार्नु पऱ्यो हाम्रै राजा त फेरि यो त भएन भने त्यो अर्को दिन छाकै जाँदा रहेछ स्यालहरू ए त्यसै गरी उनीहरू भयो भन्ने कुरा अथवा अर्को कुरा हुनु पऱ्यो भन्ने कुरा कसरी पाल्यो त भन्दाखेरि यसलाई स्याल हो भन्ने साथी ल्याउनु पऱ्यो भन्छ कि यो बाघ होइन राजा होइन हामीले छानेर पठा हो भने चाहिँ तर मानेर कहाँ हुन्छ तिमी स्यालहरूले भनेर हुन्छ यो त राजै होइन भन्दा रहेछ अरू जनावरले हेर्नुहोस् न तर स्यालहरूले यसलाई साबित गरिदिनुपर्छ स्याल हो भन्ने साबित गरिदिनुपर्छ भने के गर्ने त होला यसको विरुद्धमा विद्रोह गरेपछि विद्रोह कसरी गर्ने भन्दाखेरि हामी गएर यस्तरी चाहिँ कराइदिनुपर्छ त्यो त स्यालै हो हामी सब कराएर त्यो पनि कराउँछ यो करायो भने बाघले एक दिन त झोक चलेर स्यालहरू स्याले रहेछ सब स्यालहरू गएर चाहिँ त्यसको नाच्ने होइन कि त्यसको विरुद्धमा भयङ्कर ठुलो विद्रोह गर्ने भने त कराउन थालेको त त्यसलाई हतार भएछ अरे पानी नै बन्दो रहेछ पानी खाएको पनि हुँदैन अर्को फलमा तिनले केही सिन लास्टमा स्याल जस्तो कराएपछि बाघले समाजहरू खाइन्छ होइन स्यालको सिद्धि भन्ने मलाई मलाई याद आउँछ भने हाम्रा कम्युनिस्ट आन्दोलनमा काङ्ग्रेसका नेताहरूले भने जनताले धेरै दुःख पाए नेपाली जनताले चाहिँ घरि जमिनदारले सतायो घरि मालिकले सतायो घरि सामन्तले सतायो घरि तपाईँको चाहिँ के दलालले सतायो विदेशीले सताए जनताले जहिले पनि आफ्नो मान्छेलाई नेता भन्ने तर नेता कस्तो गर्दोरहेछ त्यही घरले स्याल हुन्छ यहाँ पुग्यो भने त अनि हाम्रो परिवार माया गर्छ ऊ त मिलेर हाम्रो अस्ति लक्कले खान्छ कि मिलेन यो मिलेन त्यो मिलेन यस्तो अनुभूति हुन्छ र एउटा घरले स्याल मधुर आन्दोलनमा पनि पस्यो यसो यस्तो कस्तो फिल हुन्छ भने एउटा घरले स्यालले मजदुरमा पनि राज गर्यो र कम्युनिस्ट आन्दोलनमा पनि राज गर्यो म त्यसरी के भन्छु भने हेर्नुहोस् स्यालहरूले त विद्रोह गरे चित्त नबुझ्ने स्याल जनावरले त विद्रोह गर्यो हामी त मान्छे पो हो त हामी त मान्छे पो हो मान्छेहरू काङ्ग्रेस भावे सन्त्यो जस्तो लाग्छ काङ्ग्रेसको भावे सन्त्यो होला होइन अर्को रापर भएर हामी पनि सन्त्यो होला को पनि त सन्त्यो होला यो त माओवादी पो हो त सानो दाउ थापेर जिन्दगीलाई गठबन्धनलाई तपाईँको तरवारमा थापेर हिँडेको माओवादी म यसो हेर्छु कहिलेकाहीँ भाँडा मन्दिरहरू लुरु लुरु हिँड्नु जस्तो लाग्छ सत्ताले हान्छ हुनु हिँड्नु हुँदैन हामी राजतन्त्रसँग विद्रोह गऱ्यौँ हामी हेर्नुहोस् मालिकहरूसँग विद्रोह गऱ्यौँ हामी बन्दुकको अगाडि झुकेनौँ हामी लडेर आयौँ हामी विद्रोह गऱ्यौँ राइटको लागि अधिकारको लागि स्वतन्त्रको लागि हाम्रो राज्यको लागि हामी विद्रोह गऱ्यौँ फेरि कुनै अर्को मान्छे आएर हामीमाथि शासन गर्न चाहन्छ त्यही पनि बिना बुद्धिको स्याल हुन्छ त्यो घरले स्याल हुन्छ बुद्धि छैन त्यसको बिना बुद्धि राति रातले खाएर लाठी लाएर हामीमाथि कसैले शासन गर्छ भने गर्ने साहस दुवासी प्रदेश छ अझ दलालको पनि दलाल भएर के दलालै भए पनि ठिकै हुन्थ्यो नि दलालमाथि पनि उपदलाल दलालको पनि पुच्छर दलाल भएर हामीमाथि कसैले शासन गर्ने सपना देख्छ भने अनि सामन्तको पनि उपसामन्त के रहवारी यत्रो झुङ्गा बगाएर तल जमिनदारको घरमा पनि लखाइदिन्छ कि त्यस्तो भएर
पानी माथि कसले शासन गर्ने खोज्छ भने त्यो दिवा सपना कसैले नि देख्यो त्यो सपना देख्यो भने यो माओवादी मजदुर मजदुर हिजो पनि माओवादी मजदुर यो माओवादी नेतृत्व असम्भव यो देशमा जहिले सम्म हामी बाँच्छौँ नि जहिले हामी यो धरतीमा रहन्छौँ सामुन्त कुनै प्रकारको सामुन्त कुनै प्रकारको दला कुनै प्रकारको भाटहरूको रूपमा हामी विद्रोह गर्नुपर्छ छ विद्रोह हामी माथि दमन भयो भने हामी त्यसको विरुद्धमा विद्रोह काङ्ग्रेसले गरेको षड्यन्त्रको विरुद्धमा 22,500 जना मुक्ति सेनाले विद्रोह गरेका छन् इन्कार गरेर बाहिर आएका छन् तपाईँ अहिले हेर्नुहोस् किसानहरूले विद्रोह गरेका छन् प्रचण्डजी प्रचण्डजी एकचोटि तन विनय गोचनलाई बोकेर जमिन फर्काउने भनेर के अरे बलिया पुग्यो आफ्नै कार्यकर्ताको सामना गर्न नसकेर उहाँले त्यहाँ भाषण के गर्नु यहाँबाट फिर्ता गर्न जान्छु भनेर जानुभयो त्यसको अनुहार हेरेपछि ती सुकुम्बासी ती हरुवा चर युवाहरू अनुहार हेरेपछि प्रचण्ड के ठान्नु भयो मार्छु भने भन्छ अनि उहाँले के भन्नुभएछ परम्परा आएर तपाईँलाई यहाँ म फिर्ता गर्न आयो भनेर म त कब्जा गर्न आयो भन्नु तर तपाईँले देख्नु विद्रोह बर्दियामा किसानहरूले माने दाङमा बाबुराम मुजिकै अगाडि होइन नाङ्गो हुने गरी किसानहरूले कुटेर राखेर जमिनदारले अनि उहाँहरू त्यो सब विद्रोहले लगाएको नाङ्गे कट्टु सराएर कुट्यो भने कुट्छ कट्टु मात्र सराउँछ के गर्छ के गर्छ भनेपछि मान्छे त्यहाँ त्यो गर्छ त्यति बेला त्यसरी विद्रोह भएको छ किसानहरूमा विद्रोह भएको छ होइन जनमुक्ति सेनामा विद्रोह भएको छ अहिले एभरेज भोटरमा विद्रोह भएको छ यो सामान्य सङ्केत मात्रै शासकहरूको बुद्धि पुगेन भने उनीहरूले जनतालाई हेप्यो भने मजदुरहरूलाई हेप्यो भने युवाहरूलाई हेप्यो भने एभरेस्ट होटेल होइन सिङ्गै नेपालको विद्रोहको सामना गर्नुपर्छ सिङ्गै नेपाल उनीहरूको विरुद्धमा उठ्नेवाला छ त्यसैले यो आजको सामान्य होइन एउटा सङ्केत हो धेरै हामी खुसी पनि छौँ र हामी त्यो चाहन्छौँ भने मैले राख्ने पऱ्यो यो हो दुर्सा दोस्रो भनेर पत्रकार रमाइलो लाग्यो तर कि पुरा शान्त तलमा ढुङ्गा हान्ने हिँडेर कता कता ज्वार भाडा उठ्छ यसो हेर्दै यहाँ त उठ्यो है भन्दै हिँड्नु भयो यता उठ्यो यता उठ्यो भने हुन्छ नि आज नेपालको राजनीति त्यस्तै छ आज तपाईँको सुशील गोइरालालाई के भन्छ सहमति भएन भने हामी आन्दोलन हुन्छ है जननाथ खनाल हेऱ्यो भने आत्तैले सुरु गर्छन् क्या भन्यो बल्कुमा बोलाउँछ क्या पत्रकार सबलाई ऊ आत्तैले नयाँ गर्छन् क्या भन्यो अनि सिआइएले के भन्छ भने पत्रकार छन् प्रचार आन्दोलन हुन्छ कि केही छैन कि दम होइन अनि प्रचण्डजी गर्जिनुहुन्छ कि यहाँ उहाँ 25 वर्ष शासन गर्ने भन्नुहुन्छ अर्को दिन के भन्नुहुन्छ फेरि म त आजै छोड्न तयार छु भन्नु हामी त आजै सहमति भयो भर्खर एक घन्टा यो अचम्म के लाग्छ भने यो बाँदर नचाउने बाँदर र अर्को नाच्ने बाँदरहरू हाल्नुपर्छ राजनीतिमा नजिक पाएको कस्तो फिल हुन्छ भने सबै नेपालको देखियो नि त बडा नाटक जस्तो कि यो केही पनि होइन सब नाटक हो प्रचण्डदेखि लिएर सुशील धन्नाले गरेको नाटक हो यिनीहरूको इच्छामा छैन नेपालको राजनीति यी मान्छेहरूको हातमा छैन यिनीहरूको हातमा भएको सायद केही गर्थ्यो होला सम्पूर्ण रूपले यी मान्छेहरू बाँधिएका होइन राजनीतिक ब्रह्माण्डको जमात हो तपाईँले यो होइन यो स्वतन्त्र छैन यिनीहरू मान्छेको कुनै दृष्टिकोण पनि छैन यी सम्पूर्ण रूपले विदेशी मालिक र प्रभुद्वारा बाँधिएका राजनीतिक ब्रह्माण्डको जत्था यो जत्थाले नाटक प्रदर्शन गर्छ बाहिर अनेकौँ नाटकहरू प्रदर्शन गर्छ त्यसको भित्र सार उल्टाएर हेर्नुभयो खोलेर हेर्नुभयो भने त्यहाँ कुनै बुद्धि कुरा केही पनि छैन उताबाट यसो सङ्केत फेरिन्छ है भन्यो भने यहाँ नाच्दै हिँड्छ फेरिन्छ भन्दै हिँड्छ उताबाट हुँदैन बाबुरामजीको कन्टिन्युटी भन्यो भने गम्भीर छ स्थिति भन्दै हिँड्छ त्यसै टाइम बिहान तिनका कुरा सुन्यो भने नजिकबाट हेर्नु भने एउटा नेपाली जनतालाई ठग्नुको लागि यत्रो तपाईँको खेल के यो खेल जस्तो लाग्दैन रमाउँछ लाग्छ त्यसैले मित्रहरू हेर्नुहोस् नेपालमा स्वाधीनताको राजनीति चाहिएको छ सब हेऱ्यो भने अहिले त हेर्नुभयो भने काङ्ग्रेसको भन्दा पनि दशा पर गएर चाहिँ रम्बसा परेको छ कि पुरै रम्बसा त्यसको अनुहार पनि देखिन छोड्यो काम मात्रै देखिन्छ त्यस कारणले पछाडिबाट हेर्नु को त्यस्तो भएर बसा सुत्या छ दलालहरूको जमात अरू नयाँ दलालहरूको लाभ थपेको जस्तो भयो नि त्यसले हाम्रो हातलाई दुखित पनि भएको छ त्यस्तो भयो त्यसैले हेर्नुहोस् म के भन्छु भने आजको नेपालमा यो शब्द संसदीय नाटकहरू छ र संसदवादको विरुद्धमा एउटा चट्टान जस्तो उभिएको यो माओवादी पार्टी मात्रै यो माओवादी मान्छे प्रधानमन्त्री दिए जानुहुन्छ कतिवटा मन्त्री चाहियो हामीले भन्यो हो जतिवटा चाहियो त्यो अर्को कुरा तर आजको नेपालमा प्रधानमन्त्री त के भयो त भन्दाखेरि प्रधानमन्त्रीको विदेशीहरूको काड हो विदेशीहरूले हाम्रो देशलाई दमन गर्नुको निम्ति हाम्रो देशलाई सताउनुको निम्ति हाम्रो देशलाई उपभोग गर्नुको निम्ति प्रधानमन्त्री भन्ने चित्त काड बन्यो प्रधानमन्त्रीको काड देखाइयो भने हाम्रो देशलाई जति पनि लुट्न पाइने जस्तो प्रधानमन्त्रीको काड बनाइयो भने हाम्रा युवाहरूलाई गुलाम पाइ बराबर पाइने जस्तो
प्रधानमन्त्रीको काल देखायो भने हाम्रा जनताले दास बनाउन पाइने यस्तो जो आजको स्थिति भयो नि यो प्रधानमन्त्रीले हामी घृणा गर्छ हृदयदेखि दलालहरूको जमातहरूको हामी प्रधानमन्त्रीलाई हामी अस्वीकार गर्छौँ कसैको इमान कसैको तपाईँको स्वाभिमानमा दाग लागि गरी कसैले खडा गर्ने नक्कली प्रधानमन्त्रीको जमातमा यो माओवादी उभिन सक्दैन असम्भव छ उभिँदैन हाम्रा मन्त्री होइन हामीले एउटा नागरिक एउटा पार्टीको नेता एउटा सिपाही एउटा जनताको निम्ति लड्ने सदस्य भन्ने इच्छा हामी त्यसको निम्ति तयार त्यसैले कुरा के छ गर्नुहुन्छ भने आजको दिनमा हामीले भनेका छौँ किन प्रधानमन्त्रीको दाबी गर्नुभयो हो हामी दाबी गरेका छौँ यो पार्टी मात्रै हो आज देशमा तपाईँको नेतृत्व गर्न लायक प्रतिपक्ष भन्छ म तपाईँलाई भन्छु माओवादी प्रतिपक्ष होइन माओवादी सत्तापक्ष सत्ताको सपना देखेर यो पार्टी यो मात्रै हो नेपाल अरू सबै गुलामहरूको पार्टीहरू थिए तिनीहरूको विधेयकमा कुनै पनि चिज नयाँ छैन त्यसैले म त भन्छु साथीहरू हेर्नुहोस् यो देशमा सत्ताको आकाङ्क्षा राखेर जनताको सत्ताको राज्यको आकाङ्क्षा राखेर उनीहरू पार्टी यो मात्रै यो योले नजिकैसम्म यो पार्टीले नेपालको नेतृत्व गर्ने मौका नपाएसम्म यो पार्टीले सम्पूर्ण रूपले राज्य नेसिनियरहरूलाई नेतृत्व गर्ने अवसर नपाएसम्म हाम्रो देश गुलामीबाट मुक्त हुने छैन हाम्रो देश नवउपनिवेशबाट मुक्त हुनेवाला छैन हाम्रा जनताहरू स्वाधीन जीवन पाउनेवाला छैन त्यसैले हामी स्पष्ट छौँ यी चटकेलको लामा लागेर संसदीय खेलमा दलालहरूको जमातमा थुनिएर उनीहरूले त्यो फोहोरी खेल्न हामी लाग्नेवाला छैनौँ हामी सुस्पष्ट प्रकारले भनेका छौँ बाह्र बुझे विस्तृत शान्ति सम्झौताको इमान्दारीपूर्वक कार्यान्वयन होस् बाह्र बुझेदेखि विस्तृत शान्ति सम्झौताको समीक्षा होस् कि हाम्रा युवाहरूलाई रुवाउन पाइँदैन मान्छेले भनेका छन् बाबुरामको प्रचारले जनमुक्ति सेना विघटन भयो भने हुन्छ भनेका छन् यो भ्रम हो पहिलो नम्बरको भ्रम हो यो जनमुक्ति सेना प्रचण्डले बाबुरामको पियो होइन जनमुक्ति सेना कसैको तपाईँको हतियार होइन जनमुक्ति सेना नेपालको इतिहासले जन्माएको शक्ति जनमुक्ति सेना नेपाली समाजको उत्पीडनले शोषण दमनले जन्माएको संस्था जनमुक्ति सेना जनताको बिचबाट आँसु रगत र पसिनाको भेदमा खडा भएको विद्रोही शक्ति हो त्यसले नेपालको सिंह समाजको परिवर्तन रूपान्तरणको आकाङ्क्षा राखेको छ त्यसैले मान्छेले भनेका होलान् जनमुक्ति सेना सिद्धि गयो होइन 22,000 जनमुक्ति सेना इन्ट्याक्ट छ 22,000 जनमुक्ति सेना अहिले जनताको घर घरमा छ आवश्यक पर्दा दिन हाम्रा युवाहरूले भनिरहेका छन् भाइ भाइ तपाईँहरूले बिमारी नगर्नुहोस् ढोका नदिनुहोस् यो जीवन के अरे हाम्रो हाम्रो एउटा माओवादीमा चलन पनि छ त्यो नापाको जीवन हामी गोली र बमबाट बाँचेर आएका मान्छे हौ हामी भागेर आएका मान्छे होइनौँ हाम्रा युवाहरूले भनेका छन् नाफाको जीवन हो नेपाली जनताको साँच्चो अधिकार सुनिश्चित हुन्छ भने एकचोटि फेरि हाम्रा हाम्रो भाइहरू हामी म तपाईँलाई विश्वास गराउँछु हजुर साथीहरू सबै साथीहरू हामीले इमान्दारीपूर्वक हामीले पहल गरेका छौँ र नेपाललाई हामी कुनै दिन यो ठाउँबाट अर्को ठाउँमा हामी पुर्याउँछौँ नेपालको राजनीतिलाई संसदबाट निकास दिन सक्नेवाला छैन संसदीय व्यवस्थाले निकास दिन सक्नेवाला छैन होइन सहमति होस् बाह्र बजेदेखि लिएर विस्तृत शान्ति सम्झौतासम्मको समीक्षा गरेर बृहत राष्ट्रिय सहमति हुन्छ ठिक छ त्यसमा हामी स्वीकार गर्छौँ त्यसको नेतृत्व हामी गर्न तयार छौँ यदि त्यो सहमतिभन्दा 4-5 जनाको ग्याङ बसेर एउटा जमात बसेर राष्ट्रिय सहमतिको डङ्गा ठोकेर अनावश्यक जनतालाई भ्रम दिएर देशको निकास निकाल्छु भनेको छ भने त्यो भ्रम हो त्यो षड्यन्त्र हुन्छ त्यो धोका हुन्छ त्यसको विरुद्धमा यो माओवादी पार्टी फेरि उठ्छ उठिरहेकै छ यो अगाडि बढ्छ त्यसैले आउँदो दिन आउँदो समय नेपालको निम्ति उथल पुथल पूर्ण छ आउँदो समय सामान्य हुनेवाला छैन यो कुरा सायद उनीहरूले बुझेका छन् र आजकल म सुन्दै छु बाबुरामजीलाई फेर्नेतिर जाँदैछन् बाबुरामजीलाई फेर्ने र काङ्ग्रेस दिने अथवा कसैलाई दिने एउटा खेल चल्दैछ त्यो राष्ट्रिय सहमति होइन म तपाईँ यहीँबाट भन्छु यो माओवादी पार्टी बाह्र बुझे विस्तृत शान्ति सम्झौताको समीक्षा बिना अर्को कुनै सम्झौता भएर कुनै मान्छे प्रधानमन्त्री भएको कुरालाई राष्ट्रिय सहमतिलाई निकास भयो भने त्यो सबै ती गर्ने मान्छेहरूको भ्रम मात्रै त्यो हुनेवाला छैन यो माओवादी पार्टी सहितको सहमतिबाट मात्रै नेपाल नयाँ प्रक्रियामा जान सक्छ त्यसकारण मधुर साथीहरू हामी ढुक्क भएर पहिलो टेबुललाई प्रयोग गरौँ शान्तिपूर्ण तरिकाले सजिलै नेपाली जनताको आकाङ्क्षालाई पूर्ण गर्नको लागि होइन 12 बजेदेखि लिएर विस्तृत शान्ति सम्झौता सम्बन्ध समीक्षालाई अप गरेर माथि उठाएर होइन अर्को नयाँ व्यापक सहमति गरौँ नेपाली जनताको हितमा हुन्छ यदि उनीहरूले यो गर्दैनन् भने हामीले के ठानेका छौँ भने आजकलको दिनमा विस्तृत शान्ति सम्झौता उल्लङ्घन भएको छ त्यसलाई भङ्ग गरिएको छ यदि त्यो कुरालाई सच्याइएन र विस्तृत शान्ति सम्झौतामा माओवादीका एजेन्डाहरू जनयुद्धका प्रस्तावहरूलाई जसरी राखेको छ त्यो कुरा इन्कार गरियो भने म के देख्छु भने शान्ति सहमति र सम्झौता उल्लङ्घन भएको थाहा छ शान्ति सहमति र सम्झौता उल्लङ्घन गर्नुको मतलब यो हो कि उनीहरूले जनतालाई फेरि युद्धको निम्ति तयार हो भनेको साबित हुन्छ यदि उनीहरूले किसानको मजदुरको महिला दलित जनजातिको राष्ट्रको सबै एजेन्डाहरूमा भएको सहमतिलाई इन्कार गरेर एकजना मान्छे मन्त्री बनेर प्रधानमन्त्री बनेर खेललाई मात्रै मुख्य बनाएर जनतालाई भ्रम दिएर फेरि त्यसलाई उल्टो दिशातिर फर्काउन
Yang dikawalan, ayo cinta menonton. Yang ada yang lain, yang harus mulai dari sekarang.